अब हामीहरू तेस्रो चरणमा छौं र तेस्रो चरणमा आजको विषय हो दिव्यताको बाढी। स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ यो लेख। यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक स्वागत तथा नमस्कार। आजको साप्ताहिक सत्सङ्गमा सधैँ जस्तै आज पनि एउटा विषय छ, स्वामीजीबाट लिखित, उहाँबाट प्रवचित। मे 7 को लागि शीर्षक फ्लड अफ डिभिनिटी भनेर दिइएको छ। यो भनेको दिव्यताको बाढी भनेर शाब्दिक अर्थ हुन जान्छ। हामीले सुनिराखेका यो अलङ्कारिक शब्दहरू हुन्। दिव्यताको गुण जब मान्छेमा आउँदै जान्छ त्यो यति धेरै आउँछ कि त्यो सामान्य छिटफुट आफूले गरेको जति बराबरको होइन। मैले 1 रुपैयाँ दिएँ 1 रुपैयाँ फिर्ता पाएँ भनेको जस्तो होइन। एक दिँदाखेरि जब मान्छेले अपार पाउँछ त्यसलाई विभिन्न शब्द प्रयोग गरेर त्यसलाई डिस्क्राइब गर्न सकिन्छ, त्यसको बयान व्याख्या गर्न सकिन्छ। कसैले वर्षा भयो भन्छन्, कसैले के भयो भन्छन्। यहाँ स्वामीजीले बाढी नै आयो, यति धेरै आयो कि ममा जे थियो त्यो त केही बाँकी रहेन। मेरो अस्तित्व जुन छ त्यो तहस नहस गरेर खाली दिव्यता दिव्यता दिव्यताले नै छायो। त्यो दिव्यताको बाढीको बारेमा स्वामीजी यहाँ कुरा गर्दै हुनुहुन्छ। बाँकी जस्तो शब्द स्वामीजीले जुन शब्दमा अगाडि व्याख्या गर्दै हुनुहुन्छ त्यसै अनुसार हामी बढ्दै जानेछौँ। सुरुवातमा स्वामीजी सम्झाउँदै हुनुहुन्छ, उहाँले बारम्बार भन्नुभएको छ, बारम्बार सम्झाउनु भएको छ, जीवनको उद्देश्य के हो। जीवनको उद्देश्य भनेको आध्यात्मिक तवरले भन्दा त्यही परम तत्त्वलाई बुझ्नु हो, बोध गर्नु हो र सतत त्यो बोधमा जागरुकताका साथ बाँचिरहनु हो। त्यो अवस्थामा, बोध प्राप्त गरेको अवस्थामा मान्छे स्वतः शान्त, सन्तुष्ट, आनन्दित रहन्छ। तर जबसम्म कुनै साधक त्यो अवस्थामा सतत रहिरहन सकेको हुँदैन तबसम्म त्यो व्यक्तिले पनि त्यस्तै बोध भएका व्यक्तिहरूको तिनै क्वालिटिजहरू, गुणहरूको अनुसरण गरेर बाँच्न चाहन्छ र त्यो अनुसरण अथवा अनुकरण गरेर बाँच्दाखेरि पनि एउटा किसिमको आनन्द, सन्तुष्टि र शान्ति पाइँदो रहेछ। र कमसेकम त्यो बोधमा पुगेर नपाए पनि त्यसका गुणहरू, केही गुणहरू अवश्य पाइयोस् भन्ने धेरै व्यक्तिको एउटा उद्देश्य रहन्छ। म जतिसुकै जे गरौँ, कमाऊ, लाउँ, खाऊँ, तर आनन्द र शान्ति भएन भने त केही पाइएन भन्ने सबैलाई महसुस भएको कुरा हो। त्यही भएर एउटा इमिडिएटली सोच्दाखेरि, तत्कालको लागि हामीले उद्देश्य बनायौँ भने के भन्ने, यो कमसेकम जे गर्दैछौँ त्यसमा शान्ति हुनु पर्यो, जसरी बाँच्दैछौँ त्यसमा सन्तुष्टि हुनु पर्यो, आनन्द हुनु पर्यो। र यो दुईटा मानेर यो शान्ति, सुखलाई एउटा उद्देश्य अनि परम तत्त्वको बोधलाई दुईटा मानेर दोस्रो उद्देश्य मानेर हेर्नेहरू पनि हुन्छन्। त्यही अर्थमा स्वामीले भन्नुभएको छ, दिव्यताको बोध, यो जुन परम तत्त्वको बोध भयो भने त ती गुणहरू अवश्यमेव आउँछन्, र त्यो नआइसकेको व्यक्तिको लागि यी चिजहरू दुईटा जस्तो देखिन्छन्। यो रिलेटिभ जुन जगतमा बाँचिराखिएको छ त्यसमा पनि शान्ति र सन्तुष्टिका आफ्नो क्वालिटिजहरू कल्टिभेट गर्न सकिन्छ, विकसित गर्न सकिन्छ हरेक व्यक्तिमा भनेर मानिसहरू विभिन्न कोचिङ, लाइफ कोचिङ र विभिन्न चिजहरू, ट्रेनिङ, यी सबै तालिमहरू पनि दिएर पनि यो चिज विकसित गर्ने कोसिस गरिन्छ। सामान्यतया जुनसुकै किसिमको ध्यानको अभ्यासले
यो ल्याउन सकिन्छ, शान्तिको अनुभव प्रदान गर्न सकिन्छ भन्ने लजिक तर्कका साथ विश्वासका साथ धेरै मानिसहरू अहिले लागिरहेको छ। कम से कम शान्ति त होस् जीवनमा, सन्तुष्टिको अनुभव गर्न सकौँ। अब यो रिलेटिभ संसार जुन छ, सापेक्ष जुन संसार र परम तत्त्वको बोध भने जुन अब्सोल्युट, त्यो परम तत्त्वको बोध हो। यो दुईटालाई छुट्याउने बित्तिकै मान्छेले यो केही अप्ठ्यारोहरू महसुस गर्न थाल्छ। यो चिज मलाई किन दुःख भइरहेको छ अथवा सुख आइरहेको छ भने किन यति क्षणिक छ, किन यो तुरुन्तै जान्छ, त्यस्तो खालको अनुभव गर्छ। त्यो किनभने त्यो मान्छे एट्याचमेन्ट त्यो चिजमा जोडिन जाँदो रहेछ। त्यो जुन जोडिन जानु नै त्यो व्यक्तिको अहङ्कार या इगो भन्छौँ नि हामी, त्यो अहङ्कारको सूचक हो। केही चिज मेरो अथवा मसँग थियो, किन गयो, कुनै चिज मलाई किन आएन, मलाई किन दुःख भयो, त्यो मसँग जोडिएर जे पनि आउँछ त्यो सबै चिजले हामीलाई शान्ति र सन्तुष्टि कति प्रदान गर्दछ भन्ने चिज त्यसैले बताउँदछ। त्यही भएर त्यो म जुन छ आउने बित्तिकै हामी दुई भइहाल्छौँ। यो संसारलाई देख्न थाल्छौँ, त्यो परम तत्त्वलाई बुझ्न छोड्छौँ। त्यति बेलासम्म जबसम्म हामी कुनै गुरु भेटाइसकेको हुँदैन, कुनै मार्गको बारेमा जानकारी राखिसकेका हुँदैन, जबसम्म कुनै एउटा मार्ग हामीले पछ्याइरहेका हुँदैन, तबसम्म हामीलाई यो सब दुई हो। अथवा यो कमसेकम मार्ग त हामी पछ्याउँ भन्ने भावना जबसम्म आउँदैन तबसम्म हामी दुई भनेर मानिराखेका हुन्छौँ, दुःख पनि पाइराखेका हुन्छौँ, अशान्तिमा बाँचिराखेका हुन्छौँ। तर हरेक व्यक्तिको जीवनमा एउटा यस्तो समय आउँछ, एउटा यस्तो मोमेन्ट आउँछ जति बेला यो के हो त, यो सबै यो सुख दुःख नै हुनुपर्ने हो कि यहाँ एउटा केही शान्त विशेष खालको कुनै अस्तित्वको कुनै सम्भावना छ, जुन अनुभूतिको सम्भावना छ, त्यो चिज व्यक्तिले सोच्न थाल्छ। हो त्यो जब त्यो दिमागमा आउँछ कि म को हुँ, यो संसार के हो, मेरो वरिपरि भएका मान्छेहरू के हुन्, यिनीहरूसँग अन्तर्क्रिया गर्दा मलाई किन यस्तो अनुभूति हुन्छ, अनुभूति भए पनि किन त्यो क्षणिक छ, के हो त्यो जुन चिज सतत रहिरहन्छ, जुन पर्मानेन्ट छ, कहिले मेटिँदैन, त्यो परम शान्तिको जुन कहीँ कहीँ पढेर सुन्नमा आएको छ, त्यो चिज के हो भनेर जब व्यक्तिको मनमा विचार आउँछ, त्यसपछि यो जुन सापेक्ष संसारमा जे पनि देखिन्छ त्यो चिज साँच्ची नै यो त अहिले तुरुन्तै खतम, क्षणभङ्गुर रहेछ, यो त सबै चिज पास हुँदो रहेछ, सुख दुःख जे छ यो त गइ नै राखेको, त्यो गइ नै राखेको चिजलाई म दोहोरिरहने पर्मानेन्ट जस्तो चिज मानिराखेको थिएँ। सुखपछि दुःख, दुःखपछि सुख, सुखपछि फेरि दुःख, केही काम कोहीसँग अन्तर्क्रिया, त्यो क्रममा फेरि मुठभेड, केही विचारको द्वन्द्व, यही नै पर्मानेन्ट चक्र हो, साइकल हो भन्ने म सोचिरहेको थिएँ। यो नै योभन्दा बाहिर मैले देखि नै रहेको थिएँ। तर जब यो चिज के हो भनेर खोजी गर्न सुरु गरेँ, यो सारा चिज त क्षणभङ्गुर, योभन्दा बाहेक अर्को ठुलो विराट चिज हुन सक्दो रहेछ, यो चिज त धेरै सानो गइहाल्ने चिज रहेछ। जे पनि इमिडिएट अस्तित्वमा जे देखिरहेको छ दृश्य जगतमा, त्यसमध्ये धेरै चिज त पास हुने चिज। त्यसैलाई विवेकानन्दले, शङ्कराचार्यले मुख्यतः जगत मिथ्या भनेर शब्द युज गर्नु, जुन चिजको टेम्पोररी मात्रै एक्जिस्टेन्स छ त्यसलाई त्यहाँ मिथ्या भन्ने शब्द युज गरिएको छ भनेर विवेकानन्दले भन्नुहुन्छ। सो त्यो सबै जुन ट्रान्जिएन्ट छ त्यसमा अल्मलियो भने हामी सधैँ यो सुख दुःखको चक्रमा हामी चक्करमा लागिरहन्छौँ, फसिरहन्छौँ। अनि हाम्रो मूल उद्देश्य जुन त्यो शान्ति, आनन्द, सन्तुष्टि अनि त्यो परम तत्त्वको बोध हो, त्यो कहिले पनि हामीले भेटाउन सक्दैन। र यदि त्यो भेटाउने खोजीमा लाग्छौँ भने तुरुन्तै हामीलाई के थाहा हुन्छ नि, यो अरू त सब क्षणभङ्गुर, यसको केही काम छैन, यसको काम छैन भन्नु पनि यसको काम त्यति नै छ जति यो जीवन चलाउनको लागि शारीरिक भौतिक रूपमा हाम्रो अस्तित्व छ, त्यो रहन्जेलसम्म सामञ्जस्यतापूर्वक यो संसारमा सबैसँग तादात्म्य राखेर बाँच्नलाई जरुरी छ।
त्यसको त्यति नै जरुरी छ जति हाम्रो पुरानो छापहरू मेटाएर हामी त्यो सत्यको बोधमा बाँचिरहनको लागि, केही कार्य गर्नको लागि, केही क्रिया गर्नको लागि हामीले उपयोग गर्न सक्छौँ, त्यति नै हकमा यो महत्त्वपूर्ण छ। गर्ने कसरी भन्दा स्वामीजी भन्नुहुन्छ त्यो एउटा मात्रै तरिका छ। हामी कसरी त्यो अवस्थामा शान्ति र सन्तुष्टिको अवस्थामा प्राप्त हुन सक्छौँ? जब निस्वार्थ सेवा गर्न सक्छौँ। यो तीनवटामा एकदम छोटो छोटो सेन्टेन्समा स्वामीजीले पुरा आफ्नो फिलोसफी नै राखिदिनु भएको छ। जीवनमा मान्छे हरेक व्यक्तिले आनन्द चाहन्छ, सन्तुष्टि चाहन्छ, खुसी चाहन्छ। त्यो परम तत्त्वलाई नबुझिकन यो स्थायी रूपमा यो हुन असम्भव छ। तर जब मान्छेले प्रश्न गर्न थाल्छ कि यो के हो, यो आध्यात्म भनेको के हो, म के हो, फरक के हो भनेपछि ओहो यो जुन अरू चिज, सापेक्षिक चिजको क्षणभङ्गुरता उसले अनुभव गर्दछ, यो बुझ्न थाल्छ। त्यो बुझ्न थालेपछि कसरी प्राप्त गर्ने भनेर उसले खोजी गर्छ त्यो शान्ति र सन्तुष्टि। स्वामीजी एक लाइनमा, एक शब्दमा उत्तर दिनुहुन्छ, निस्वार्थ सेवा। स्वामीजीले अन्त पनि भन्नुभएको छ कि जीवनमा मान्छेले 4 किसिमका कार्यहरू गर्न सक्दछन्। एउटा भनेको सामान्य कार्य, डे टु डे काम, जेनरल, अरू व्यक्तिसँग जुन ट्रान्ज्याक्सन अन्तर्क्रिया गर्नुपर्छ त्यति बेला गर्ने कार्यहरू। त्योभन्दा माथि भनेको कर्तव्य, हायर, समाजले मलाई यत्रो हुर्काइदिएको छ, बढाइदिएको छ, पढाइदिएको छ, जे पनि म आज छु त्यो समाजको व्यक्तिहरूको, संस्थाहरूको, गभर्नेन्सको, सबैको एउटा हात छ। उनीहरूलाई मैले केही फर्काउनु पर्छ, जति दिएछन् कमसेकम त्यति त फर्काउनु पर्छ। त्यो विचार, त्यो ऋण चुक्ता गरे जस्तो फर्काउनु भनेको कर्तव्य हो। तेस्रो भनेको त्याग, अझै हायर। कोही मान्छे रिभोल्युसनरी काममा लाग्छन् अथवा समाजलाई नै परिवर्तन गर्ने एउटा अग्रगामी सोच लिएर अगाडि बढ्छन्, म समाजको लागि केही ठुलो चिज गर्न चाहन्छु भनेर, त्यो त्याग भनिन्छ। तर त्यहाँ पनि एउटा सानो हुटहुटी, एउटा मैले गरिराखेको छु भन्ने हुटहुटी चाहिँ अझै बाँकी हुन्छ। त्याग, त्यो त्याग आफैमा एउटा ठुलो सर्भिस हो, सेवाको काम हो। तर त्यहाँ पनि एउटा आफ्नो तर्फमा, अरू व्यक्तिको लागि त त्यो सेवा भइराखेको छ, तर व्यक्तिको अहङ्कार अझै अलिकति पोषित भइराखेको छ, त्यो भनेको त्याग हो। चौथो भनेको सेवा, जुन यहाँ स्वामीजीले भनिरहनु भएको छ, निस्वार्थ सेवा भनेकै निस्वार्थ हुन्छ भन्नुहुन्छ स्वामी। जब मान्छेको त्यो म भन्ने चिज नै हराउँछ, त्यो दिव्य यसै भइसक्यो, ब्रह्मसँग सधैँ सतत बोधमा रहन्छ, त्यही चेतनायुक्त छ। उसका हरेक कार्यमा मको बोध जे भइराखेको छ परमात्माको कृपाले, उहाँकै आदेश अनुसार भइराखेको छ। म त खालि मिडियम मात्रै हो, मबाट यो चिज भइराखेको छ, अरूको कल्याण भइराखेको छ। त्यस्तो कल्याणकारी करुणायुक्त कार्यहरू जब हुँदछ त्यसलाई हामी निस्वार्थ सेवा भन्छौँ। तर हामी कसरी त्यो निस्वार्थ सेवा गर्न सक्ने अवस्थामा पुग्छौँ त? त्यो बोधमा पुग्छौँ। बाटो पनि त्यही हो, बाटो पनि त्यही हो, गन्तव्य पनि त्यही हो। सेवाकै माध्यमबाट सेवा नै गरेर, अरूको कल्याण, करुणायुक्त कार्य गरेर, दान दातव्य गरेर नै हामी त्यो अवस्थामा पुग्दछौँ जति बेला अहङ्कार रहित सेवा, निस्वार्थ सेवामै हाम्रो, त्यही नै हाम्रो जीवन हुन्छ। हामीले बाटो पनि त्यही हो। त्यही भएर हामी कसरी गर्छौँ? अरूलाई मद्दत गरौँ, अरूको सहयोग गरौँ, अरूलाई दुःख नपुर्याउँ, चोट नपुर्याउँ। त्यही गर्दा गर्दै गर्दा गर्दै हामी त्यो अवस्थामा हाम्रो स्पिरिचुअल इभल्भमेन्ट, आध्यात्मिक त्यो उन्नति हुँदै जान्छ र एक दिन त्यो अवस्था आउँछ जति बेला त्यो परम तत्त्वको बोध र 24 घण्टा हामी जे गर्छौँ, हाम्रो जे पनि कृत्य हुन्छ त्यो सेवा नै हुन्छ। तर स्वामीजीले यो उद्देश्य, जीवनको उद्देश्य सापेक्ष र अब्सोल्युट, त्यो परम उद्देश्य जुन हो त्यो र सापेक्ष उद्देश्य कसैले छुट्याएर हेर्छ भने पनि त्यो सापेक्ष भनेको हाम्रो मार्ग बन्नु पर्दछ। त्यो गन्तव्य जुन परम छ त्यसको प्राप्तिको बाटोमा यो सापेक्ष संसार, सापेक्ष उद्देश्यहरू सबै त्यो मार्गका खुड्किलाहरू हुनु पर्दछन्। त्यो जुन बाटोमा ती सबै पर्दछन् त्यसरी हामीले हेर्नु पर्दछ। स्वामीजी त्यही भन्दै हुनुहुन्छ। बाटोकै कुरा स्वामीजी गर्दै हुनुहुन्छ। अघि त्यहाँ सुरुमा विषयलाई सुरुवात गरिदिनु भएपछि जसले पनि अब म यो हुँ, यो संसार क्षणभङ्गुर छ
मूल कुरा त शान्ति, परम शान्ति, जुन आनन्द र सन्तुष्टि हरेक समय भइराख्नु पर्दछ भनेर जसले त्यो इच्छा अथवा त्यो विचार मनमा आइसक्यो, त्यसलाई समातेर यही हो मैले प्राप्त गर्नुपर्ने भनेर उसले मनमा ल्याइसक्यो, दृढता ल्याइसक्यो, त्यो व्यक्ति भनेको त्यो व्यक्ति जसले अब आध्यात्मिक मुक्तिको कामना गरिरहेको छ। त्यो व्यक्तिले आफ्नो चेतना अथवा आफ्नो चेतना भन्नु र परम चेतना जुन छ त्यसमा थोरै मात्रै भेद छ। त्यो चेतना जुन छ, त्यो परम चेत आफूमा विद्यमान चेत, त्यसलाई जुन भार बोकाइराखेको छ नि मान्छेले, सञ्चित कर्मदेखि लिएर प्रारब्ध कर्मका छापहरू भन्छौँ हामीहरू, ती सबै भार केही हामीले यादै नगरेका, थाहै नपाएका पुरानो जन्मका होलान्, तर केही हामीले गरेका र अहिले जुन बेला पनि बिर्सिएको हो। हामी परम चेतलाई पनि बिर्सिन्छौँ, हामी केही कार्यकाहरूलाई दुःख दिएका छौँ भनेर पनि बिर्सिन्छौँ। हाम्रो त्यो घमण्ड मद अहङ्कारमा जब हामी ग्रसित हुन्छौँ नि, भावनाले ग्रसित, त्यति बेला हामीले नै गरेका गलत कार्यहरू हामी बिर्सिराखेका हुन्छौँ। त्यो बिर्सिएर जम्मा गरिराखेको जुन धुलो छ, मैलो छ अथवा फोहोर चिजहरू छ, तिनीहरू कहाँ बसिराखेको, त्यही परम चेत मात्रै हुनुपर्ने जहाँ घर थियो त्यहाँ सबै हामीले यो फोहोरका थुप्रोहरू राखिदिएका छौँ। त्यो भारी, त्यो फोहोर, जुन समस्याहरू, पीडाहरू आफैले गरेर जम्मा गरेको, ती छापहरू जुन हामीले बनाए, हामीले कार्य गरेका छौँ त्यसका स्मृतिहरू छन्, त्यसका छापहरू छन्। त्यो कार्यले निम्त्याएका अरू दुःख पीडाहरू छन्, जे पनि छन्, त्यो सबै ती सबैले केलाई चाहिँ साँगुरो बनाइदिएका छन्? हाम्रो चेतनालाई। त्यो चेतना हाम्रो यो सबै दुःख पीडा हामीले नै सिर्जना गरेका छापहरूको भारीले कुप्रो परिसकेको छ, दबिएको छ। तर जति बेला मान्छे सोच्न थाल्छ नि, म के हुँ, यो के हो, ब्रह्माण्ड के हो भनेर अलिकति पनि उसले ज्ञान प्राप्त गर्न थाल्छ, तब उसको यो जुन म मेरो भनेर जुन यो सारा फोहोरको थुप्रोहरू जम्मा गरिराखेको थियो, त्यो अरू थुप्रो चिज छापहरू जम्मा गरिराखेको थियो, त्यो सबै हराउँछ। किन हराउँछ भने जब उसले देख्छ कि यो त ब्रह्माण्ड यति विशाल छ, यति धेरै तारा ग्रहहरू, जति जहाँसम्म आँखा पुग्छन् त्यहाँसम्म सानो सानो टिलपिल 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 ताराहरू चम्किराखेका छन् राति। ती त हाम्रो साइन्सले पनि भनिसकेको छ, त्यो त हाम्रो सूर्यभन्दा पनि कति विशाल छ, सूर्य आफै पृथ्वीभन्दा कति विशाल छ। अनि त्यो पृथ्वीमा पनि हामी यति सानो क्षेत्रमा, हामी यति सानो मान्छेहरू हामी बसिरहेका छौँ। हामी आफ्ना क्रियाकलापहरूबाट जुन आएको छ नि, जुन जे पनि हामी हौँ भनेर हामी ठान्दछौँ, म र मेरो भनेर, त्यो कति सानो रहेछ भनेर त्यति बेला हामी थाहा पाउँछौँ, जति बेला यो विराटतालाई हामी जान्न बुझ्न पाउँदछौँ। भनेपछि हामी त कति सानो रहेछौँ। यो पृथ्वी पनि एउटा सानो ठाउँमा, जसरी हामी भन्छौँ त्यो सुन्तलामा चाहिँ एउटा कमिला जुन घुमिरहेको छ, त्यो भन्दा पनि त्यो विराट कमिला र हाम्रो अस्तित्व त्यो सुन्तला भन्दा त धेरै ठुलो पृथ्वी छ, त्यो भन्दा पनि हामी धेरै सानो छ। त्यो थाहा पाउने बित्तिकै हाम्रो अहङ्कार सकिन्छ, मेटिन्छ। हामी जब आफ्नो सानो यो हुन्छ नि, हामी धेरै सानो छौँ भनेर हामी थाहा पाउँछौँ, त्यो हामी त धेरै सानो छौँ भनेर थाहा पाउँछौँ। हाम्रो त्यो अहङ्कार हट्नुपर्छ यदि जेन्युनली हामीले थाहा बुझिराखेका छौँ भनेर, जानिराखेका छौँ। किनभने इगो अहङ्कार त्यति बेला पोषित हुन्छ जति बेला अविद्या हुन्छ हामीसँग, हामी बिर्सिएको अवस्थामा हुन्छौँ। चेतनालाई हामीले छोपिदिन्छौँ, जुन लाइट हो नि हाम्रो टर्च लाइट, त्यसलाई हामीले छोपिदिन्छौँ, कपडाले छोपिदिन्छौँ, पर्दाले छोपिदिन्छौँ। त्यो पर्दा कस्तो छ भने त्यही पर्दालाई हामी माया भनेर भन्छौँ जब हामी यो अर्को शब्द संसार भन्ने शब्द युज गर्छौँ। परम चेतनालाई केले छोपिदिएको छ? मायाको पर्दाले। त्यो मायाको पर्दा भनेको के हो? हाम्रो मन हो। किन यो दृश्य जगत जे छ त्यो त छँदैछ, तर त्यसलाई हामीले अनुभूति कसरी गरिराखेका छौँ? त्यसलाई अनुभूति त हामीले हाम्रो मनमा गरिराखेका छौँ।
त मनले जे अनुभूत गर्न चाहन्छ चेतनातिर फर्किन्छ भने त्यो चेतना अनुभव गर्छ, परम चेतको जस्तो दिव्य गुणहरूका साथ आफूलाई अनुभव गर्छ। होइन त्यसले चाहिँ यो संसारमा जे दृश्यमा उसले देखिरहेको छ ओहो यति मात्रै हो यो संसार भनेर उसले देख्न चाहन्छ भने त्यो त त्यही त मायाको पर्दा हो। त्यो होइन नि, त्यो त पुरै यो जो सृष्टिको स्रोत जे होला त्यही स्रोतले त यो पनि बनायो होला, मलाई पनि बनायो होला, अथवा म बने होला यो पनि बन्यो होला भनेपछि त्यसमा पनि त्यही छ ममा पनि त्यही छ भनेर हेर्न नसक्नु र म इभोल्युसनमा सबभन्दा माथिल्लो प्राणी, मसँग यो इन्टेलेक्ट छ, बुद्धि छ, मैले त सबैलाई विनाश गरेर भए पनि म त बाँच्न सक्छु, एक्लै पनि बाँच्न सक्छु, मसँग त्यो सामर्थ्य छ भनेर घमण्ड गर्नु त्यो बिर्सिएको अवस्था, त्यो मायाले ग्रसित अवस्था हो, त्यो भावनामा बगेको अवस्था हो। त्यही भएर त्यो इगो जुन अहङ्कार छ त्यो त्यति बेलासम्म रहन्छ जति बेलासम्म मान्छेले यो सृष्टिको पछाडिको स्रोत र त्यो परम शक्तिशाली र परम चेतना युक्त दिव्य तत्त्वलाई, सत्य तत्त्वलाई बुझ्न सक्दैन, बिर्सिन्छ, त्यति बेलासम्म त्यो इगो अहङ्कार बाँकी रहन्छ। र त्यही अहङ्कार त्यति बेला सिद्धिन्छ, नासिन्छ जति बेला ओहो यत्रो विराट म, यत्रो सानो म, क्षुद्र भन्ने त्यो सोच आउने बित्तिकै त्यो चिज नासिन्छ। तर त्यो कति बेला सोच्छ मान्छेले, कुनै कुनै बेला 24 घण्टामा कुनै एक क्षणमा सम्झिन्छ, बाँकी बेला बिर्सिराखेको हुन्छ। त्यही नै अहिलेको समस्या हो। स्वामीजीले यही अहङ्कारले हामीलाई कसरी त्यो दिव्यताबाट छेकिराखेको छ भनेर अझै बताउनु। इगो जुन अहङ्कार छ त्यसले भेन गरी आफैलाई ठुलो बनाउने मात्रै काम गरिरहेको, ठुलो भनेर चिनाउन खोज्ने, जसलाई मद भन्छौँ हामी, मद ठुलो। अनि कोही आफूभन्दा ठुलो भनेर प्रस्तुत भइदियो भने दुःख, पीडा, हर्ट, भित्र एकदम पीडा, म त केही पनि होइन, म त खत्तम, यो संसारमा बाँच्न नसक्ने भए म त के नै गर्न सक्नु छ त्यस्तो भनेपछि त्यो जुन आफूलाई ठुलो देखाउँछ भेन ग्लोरी, स्वामीजी भन्नुहुन्छ केही पनि छैन, केही पनि होइन आफू, तर म एकदम ठुलो मान्छे हुँ, मैले यति एचिभमेन्ट गरेको छु, म यो हुँ त्यो हुँ, र अरूलाई मात्रै होइन आफैलाई पनि म त हो गजब छु, म अत्यन्त सुन्दर छु, म यो होइन, त्यो आफ्नो सेल्फ कन्फिडेन्स बढाउनलाई भनिन्छ। तर त्यो कहीँ न कहीँ गएर त्यसको एउटा नेगेटिभ त नहुनु, कहीँ गएर त्यसले समस्या दिन सक्ने ठाउँ चाहिँ के हो, आफूलाई सेल्फ कन्फिडेन्स दिने क्रममा यदि त्यो अति धेरै भयो भने त्यो कुनै त्यस्तै खालको परिवेश आउँदाखेरि अर्को परिवेशमा त्यो चोटको पनि कारण हुन सक्छ। होइन भनेर कुनै व्यक्तिले तिमी यति सुन्दर छैनौ भनेर कसैले भनिदिँदाखेरि त्यो व्यक्तिलाई, जसले आफ्नो सेल्फ कन्फिडेन्स त्यसरी विस्तारित गरेको छ, उसको भित्रको जग जुन छ नि, शान्ति र आनन्दको जग जुन छ, चेतनाको जग बलियो छैन भने त्यो त तुरुन्तै टुक्रिन्छ, कसैले टुक्रिदिन सक्छ। त्यही भएर सुपरफिसियली मात्रै हामी अफर्मेसनको मात्रै होइन, हामी भित्रै हाम्रो जग हामी बलियो छ, हामी त त्यही स्रोत हौँ। कोही अर्को व्यक्ति म भन्दा ठुलो, सानो, धेरै बलियो, कमजोर केही पनि होइन, हामी सबै बराबर छौँ भन्ने जबसम्म त्यो जगमा हामीले त्यो चेतनामा छिराउँदैनौँ, तबसम्म चेतनालाई बुझ्दैनौँ जबसम्म, त्यति बेलासम्म हामीले गरेका हरेक चिज माथिल्लो सतही मात्रै हुन्छ। त्यही भएर अहङ्कारलाई बुझौँ। त्यो अहङ्कारले गर्दाखेरि त्यो भनेको त्यो ठुलो भनौँ न कुनै सानो नहर या केहीमा एउटा सानो केही कहीँ भत्किएर 2-4वटा इँटा या अलिकति हिलो केही आएर बस्दियो भने त्यो छेकिन्छ, रोकिन्छ। त्यो धेरै ठुलो चिज होइन, 5-10वटा इँटाले रोकिदिएला नि त्यो नहरमा पानी बग्नको लागि। तर त्यसले केलाई रोकेको छ भने त्यो सारा जुन सिँचाइको व्यवस्था पुरै त्यो बाँकी जहाँ जानुपर्ने थियो त्यो सारा चिजलाई त्यो जब 5-7वटा इँटा या एउटा हिलोको थुप्रो जुन आयो बगाएर आयो, ठुलो चट्टान आयो, त्यतिले रोकिदिएको हुन्छ। अनि पुरा सारा चेतनालाई बन्द गरिदिने, बिर्को बन्द गरिदिने काम सानो भयो भने त्यति पोटेन्सियल त्यो अहङ्कारको रोल हुँदो रहेछ। त्यो हट्ने बित्तिकै पुरा जमिन सिंचित हुन्छ। त्यसपछि भनौँ न एउटा सानो टर्च हुन्छ तर पुरा कोठालाई उज्यालो गर्छ। त्यस्तै अब्स्ट्रक्सन पनि एउटा सानो
वालमा अब्स्ट्रक्सन गरिदियो भने त्यो पुरै लाइट खतम हुन्छ। त्यही भएर यो मान्छेले म र मेरोको कारणले के गर्छ, मेरो भन्ने नै किन आउँछ भने अर्को व्यक्तिसँग कम्पेयर गर्न थाल्छ। म भनेर जब अस्तित्व त्यति बेला हुन्छ जब अर्कोसँग कम्पेरिजन हुन थाल्छ, र त्यो कम्पेरिजन हाम्रो सामूहिक उन्नतिको लागि भएन भने त्यो कम्पेरिजनले हामीलाई एकअर्कासँग मनमुटाव एकदम तितोपना हुन थाल्छ। त्यही भएर हामी जब मायाको जालोले हामी जेलिएका छौँ भने हामीले सारा चिज रियाक्टिभ रूपमा गर्छौँ। उसले केही भन्यो, मलाई चोट लाग्यो, मैले पनि केही 2-4वटा भने, दुईजनामा मनमुटाव होइन। यदि मान्छे सबै हामी त बराबर हौँ, यो सबै चिज सौहार्दतामा बाँच्नुपर्छ, प्रेम, करुणा, सौहार्दता, सामञ्जस्यता, यिनीहरू नै हाम्रो चाहिँ गुणहरू हुन्, डिभाइन गुणहरू हुन्, अथवा मानवताको उच्च कोटिका गुणहरू हुन् भनेर बाँच्ने हो भने त सबै चिज त सृजनात्मक हुन्छन्। दुईजनाको द्वन्द्व हुँदैन विचारको फरकले, त्यो कुनै किसिमले सृजनात्मक भएर जान्छ र नयाँ चिज बनाउँछ। त्यही भएर कम्पेयर गरेर दुःख पाउने काम चाहिँ कसले गर्छ, त्यो जो मदान्ध भन्छ, मदमा अन्धो भएको छ त्यस्ता व्यक्तिहरू, अनि तितोपना फैलाउने काम गर्छन् समाजमा, एकअर्कामा, घरमा, आफैमा पनि गर्न थाल्छ। कति त एउटा यसको एक्सट्रिम फर्म के हो भने आफैलाई पनि यो कस्तो मान्छे, मैले त के गरेछु, यो खतम, म त खतमै रहेछु नि, यस्तो पनि काम गर्ने एकछिनपछि जब होस आउँछ, अनि आफैलाई पनि दुःख पुर्याउने, चोट हुने, आफ्नै एउटा आस्पेक्टले अर्को आस्पेक्टलाई दुःख पुर्याउने। किनभने हाम्रो मन धेरै विशाल छ, यहाँ धेरैवटा पर्सनालिटी अटाउन सक्छ। कुनै बेला राम्रो रूपमा प्रस्तुत हुने म, कुनै बेला खराब रूपमा प्रस्तुत हुने म, समय अनुसारको, अनुकूल अनुसारको तुरुन्तै भेष बदल्न सक्ने म। त्यही भएर यो आफ्नै एउटा आस्पेक्टले कुनै बेला, जति बेला जुन आस्पेक्ट हाम्रो डोमिनेन्ट हुन्छ त्यसले आफैलाई पनि दुःख दिइराखेको हुन्छ मान्छे। यही बानी अरूसँग गर्ने प्रतिक्रियाले आफैलाई पनि दुःख दिन थाल्छ। जब त्यो इगो, अहङ्कार, मद भन्ने चिज हराउँछ नि, के आउँछ त्यसको अपोजिटमा? त्यसको अपोजिट भनेको बराबरी, समानता, इक्वेलिटी। र त्यो इगो हामीले लास्ट टाइम पनि कुरा, श्री रामानुजाचार्यलाई किन अहिले स्ट्याचु अफ इक्वेलिटी भनेर उहाँको मूर्तिलाई नाम दिइयो अस्ति भने, जब हामी के बुझ्छौँ भने हरेक चिज जुन सृष्टिमा छ त्यसको स्रोत त त्यही हो, परम तत्त्व। त्यसैको इभोल्युसनको चरणमा कुनै चिज कस्तो रूपमा प्रकट भएका छन्, कुनै चिज कस्तो रूपमा प्रकट भएका छन्, हुँदा हुँदा हामी 1 इन्द्रियदेखि 5 इन्द्रिय हुँदै हामी मानवसम्म पनि भएका छौँ। तर मूलमा त हामी सबै त्यही एउटै चेतना अथवा त्यही लाइफ एनर्जी पार्टिकल्स, त्यही ऊर्जा हौँ जसको वरिपरि केही स्थूल चिज बसेको छ, एउटा तरिकाले बसेको छ, त्यसलाई हामी फरक फरक नामले चिन्दछौँ। त्यो फरक फरक नामले चिने पनि त्यो भित्र हामी सबै एउटै हौँ भनेपछि सबै बराबर हौँ। हामीले एक अर्कोलाई बराबरीको व्यवहार गर्नुपर्छ। बराबरीको व्यवहार भनेको एकले अर्कोलाई सुरक्षाको लागि, इभोल्युसनको लागि, बाँच्नको लागि र अझै फर्दर केही चिज प्राप्त गर्नु छ भने त्यो उन्नतिको लागि एकले अर्कोको सहयोगी हुनु पर्दछ। बराबरी हुने बित्तिकै बराबरमा त हामी केही गर्नु, हामी सामान्य बोलचालमा पनि भन्दछौँ, त्योसँग म केही गर्दिनँ, त्योसँग केही कुरै मिल्दैन। केही कुरा मिल्न त बराबरीको हुनु पर्दछ। तर जसले सृष्टिकर्ता हो अथवा परम तत्त्वले हो, त्यसले हामी सबैलाई बराबरी रूपमै सधैँभरि ट्रिट गर्दछ। हामी सबै बराबरै छौँ मूलमा। त्यो बुझ्ने बित्तिकै हामी आफ्नो परिवार, आफ्नो समाजका हरेक तबकासँग त्यसै गरी व्यवहार गर्दछौँ। कुनै तल माथिको हामी कुनै कुरा गर्दैनौँ, हामी सबै बराबर हुँदा त हामी यो जुन प्रकृतिमा जति बोट बिरुवा जे छन् सबैसँग उसै गरी व्यवहार गर्दछौँ। अरू प्राणीहरूसँग पनि हाम्रो कुनै भेद रहँदैन। जब अरूसँगै प्राणीसँगै भेद रहँदैन भने मानवसँगको के, मानवको बिचमा के भेद हो? त्यही भएर जब हाम्रो त्यो इगो हराउँछ, इगो कसरी हराउँछ? जब त्यो परम तत्त्वको बोध हुन्छ। जब हामी भित्र हामी त त्यही ऊर्जा हौँ जसको वरिपरि स्थूल शरीरले एउटा रूप लिएको छ, त्यो हामीले ग्यादर गरेको त्यो संसारबाट, खानेकुराबाट मुख्यतया।
त हाम्रो मनमा जे छ त्यो हाम्रो समाजबाट लिएको मान्छे हाम्रो मूलमा त त्यही ऊर्जा मात्रै छ, बाँकी सबै त लिएको। र जति बेला यो इगो जुन छ, यो मद भनौँ, मद भनेको एउटा एस्पेक्ट हो, मूल रूपमा अहङ्कार भन्ने शब्द छ, आइडेन्टिटी, अहङ्कार। सुरुमा प्रकृतिले हाम्रो रक्षाको लागि, प्रकृतिले जम्मा दुईटा मात्रै चिज दिएको छ, एउटा आफ्नो सुरक्षा, सर्भाइभल। यहाँ सृष्टिमा केही छ भने त्यो धेरै एउटा समयसम्म बाँच्नु पर्यो, त्यसको लागि सर्भाइभल इन्स्टिङ्क्टहरू छन्। त्यो इन्स्टिङ्क्टिभ जुन चिज छ त्यो हामी अहङ्कारको रूपमा बुझ्दछौँ, तर हामीले आज बढाएर यसलाई मद बनाइदिएका छौँ। भनेको म ठुलो हुँ, म सानो, त्यो होइन, म हुँ मात्रै हो सृष्टिको काम, बाँकी चिज हामी सबैले आफैले निर्माण गरेका छौँ। भनेपछि जब त्यो बाँकी चिज सबै चिजलाई हामी हटाइदिन्छौँ, त्यो मदलाई हामी हटाइदिन्छौँ, त्यति बेला जुन ग्याप आउँछ नि, हटाउने बित्तिकै त्यो चिज केले रिप्लेस हुन्छ, त्यो परम तत्त्वको जुन चेतना, त्यो उसको पुरा गुणहरू, दिव्य गुणहरूले हामी भरिन्छौँ। त्यो मदपूर्ण, त्यो भ्रमित, त्यो भ्रमले भरिएको, माया नै मायाले भरिएको जुन हाम्रो मन छ भनौँ, त्यो मनलाई केले भरिदिन्छ? पुरै दिव्य गुणहरूले त्यो भरिन्छ। किनभने त्यो भरिएको जस्तो हामीलाई त्यो जुन मदपूर्ण व्यवहारले भरिएको जस्तो किन लागेको थियो? त्यो एउटा अहङ्कारको त्यो जुन म ठुलो हुँ भन्ने एउटा कन्सेप्ट थियो नि, त्यतिले त्यो एउटा धेरै सानो छेस्का जस्तो, त्यो एउटा छेस्काले हाम्रो सारा दिव्यतालाई रोकिराखेको थियो। जब हामी प्रकृतिको विराटता देखेर हामी त्यो सानो छिद्रलाई यो त सानै हो भनेर हामी मान्दछौँ, त्यति बेला त्यो विराटले तुरन्तै त्यो मनलाई भरिदिन्छ, त्यो दिव्य गुणले भरिदिन्छ। त दिव्य गुण भनेको यहाँ स्वामीजीले के भन्न खोज्नुभयो? दिव्य गुण भनेको के हो? दिव्य गुण भनेको उहाँले बारम्बार आफ्नै भाषामा भन्नुभएको छ कि दिव्य गुण भनेको त्यो जुन दिव्यतालाई बोध गरेको व्यक्तिहरूबाट प्रस्फुटित भइराखेको छ, सबभन्दा सजिलो छ त्यो बुझ्नु। त्यो कस्तो हुन्छ? त्यो दिव्यता बोध गरेको व्यक्ति, त्यो व्यक्ति एकदम करुणायुक्त हुन्छ, एकदम सृजनशील हुन्छ, प्रेमी हुन्छ, कुनै पनि अवस्थामा आफूलाई त्यही अवस्था अनुकूल व्यवहार गर्न सक्ने जस्तो हुन्छ, अरू व्यक्तिलाई बुझेर उनीहरू अनुसारको आवश्यकतालाई पुरा गरिदिन सक्ने खालको हुन्छ। आजको मात्रै होइन, भविष्यमा आउन सक्ने समस्याहरूको लागि पनि उसको दूरदृष्टि हुन्छ। ऊ एकदम सामञ्जस्यपूर्ण बाँच्न सक्दछ। उसले जे पनि कार्य गर्दछ त्यो सेवा, निस्वार्थ सेवा हुन्छ, त्यसमा दया हुन्छ, ऊ आफै निडर हुन्छ, केहीसँग पनि नडर्ने। उसले अस्तित्व बुझिसकेको छ कि यो त क्षणभङ्गुर भौतिक शरीर, त्यस कारणले उसमा कुनै किसिमको डर हुँदैन। उसले कुनै पनि समाजलाई चाहिएको अवस्थामा त्यस्तै प्रकारको लिडरसिप दिन सक्ने खालको त्यो व्यक्ति हुँदछ। त्यो दिव्य गुण हुन्छ। मुख्यतया दिव्य गुण भनेको के हो भने सबैलाई प्रेम र करुणाले सुरक्षित गरेर उनीहरूलाई आफ्नो जीवनमा सबभन्दा उन्नत जे पनि विकास हुन सक्छ त्यसको लागि मद्दत गर्न सक्ने त्यस्तो खालको गुण भनेको दिव्य गुण। त्यो व्यक्तिले प्रकृतिको कानुन अनुसार काम गर्दछ। प्रकृतिको कानुनले कसैलाई केही दिएपछि त्यो फिर्ता आउँछ, नराम्रो गर्यो भने नराम्रो फिर्ता आउँछ, राम्रो गर्यो भने राम्रो चिज आउँछ। त्यो चिज बुझेर हरेक समय काम गर्ने गुण हुन्छ नि, त्यो गुण त्यो दिव्य गुण हो। आफ्नो शरीर त्यो गर्नको लागि अरूलाई मात्रै होइन, आफ्नो शरीरलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर बुझेर कार्य गर्ने पनि त्यो दिव्य गुण हो। कसरी काम गर्छ? मेजर एन्ड मेथड, मात्रा र विधि। जुन चिज जति गर्नुपर्ने हो यो शरीरलाई राख्नको लागि उसले आफ्नो शरीरप्रति पनि त्यसरी नै कार्य गर्छ। बडा प्रेमपूर्ण, आफ्नो शरीर होइन, फुल यसरी समातेको छु या फुलसँग व्यवहार गर्दैछु भनेर उसले व्यवहार गर्छ, त्यति संवेदनशील भएर उसले कार्य गर्छ। भनेपछि दिव्यताको गुणले पुरा हाम्रो जीवन, हाम्रो मन पुरै भरिन्छ जब हामीले त्यो एउटा क्षुद्र चिज अहङ्कार भन्ने चिजलाई हटाउँ। अहङ्कार त्यतिसम्मै महत्त्व, किनभने शरीर बाँच्नको लागि अहङ्कार चाहिन्छ, तर त्यो इन्स्टिङ्क्टिभ रूपमा सर्भाइभलको लागि चाहिन्छ, आफ्नो सुरक्षाको लागि चाहिन्छ। त्योभन्दा जे बढी गर्छौँ त्यो भनेको मद हो, जुन घमण्ड हो, त्यो गर्विलोपन हो, त्यो भनेको
पछि थपिएको चिज, त्यसले हामीलाई दिव्य गुणहरूबाट टाढा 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 पुर्याउँछ। यिनै दिव्य गुणहरूलाई भनिहाल्यो, यो दिव्य गुणहरू यहाँ फ्लडेड भनेको चाहिँ बाढी आउँछ। त्यो सानो एउटा छेसको हटाइदिउँ भने जुन सानो यहाँनिर यो समाजमा म ठुलो मान्छे हुँ, यो अफिसमा म ठुलो मान्छे हुँ भन्ने चिजबाट छोडेर यो डिभाइनको यो दिव्य गुण जब आउँछ, म त त्यो परम तत्त्वसँग एक हुँ, म त भगवानै सर हुँ, म सबैसँग बराबर हुँ, तर म सबैमा छु भनेपछि अल पर्वेजिभ हुन्छ त्यो म हुँ भनेपछि उसले त्यो सानो चिज, सानो एउटा अफिसको चिजसँग तादात्म्य गर्दैन, उसले त विराटसँग गर्छ। त्यही भएर त्यो विराट त्यो सानो चिजको तुलनामा त त्यो बाढी आए जस्तो, त्यो विराट जब त्यो अवतरित हुन्छ नि, त्यो त बाढी आए जस्तो। उसले त्यो सारा पुराना त्यो अहङ्कारले जुन सँगसँगै लिएर आएका, जम्मा गरेका, त्योसँग जोडिएर आएका थुप्रा चिज फोहोर्छन्, ती सबैलाई पखालेर लिएर जान्छ, केही बाँकी रहेन। ऊ दिव्य हुन्छ, दिव्य गुणहरूले भरिएको हुन्छ। त्यही भएर स्वामीजीले यो बाढी भन्नुभएको, दिव्यताको बाढी। यो एउटा मैले खालि रेफरेन्सको लागि भगवत गीतामा पनि दिव्य गुणहरू के हुन् भनेर श्री कृष्णले अर्जुनलाई भन्नुभएको 3वटा श्लोक रहेछ। मैले खालि यो रिफरेन्सको लागि यहाँ मैले यो गरेँ। जसरी स्वामीजीले भन्नु त्यही नै चिज हो। स्वामीजीले भन्नुभएको चिजलाई यसमा शब्दले भागवत गीतामा पनि त्यही रहेछ, स्वामीजीले पनि त्यही नै भनिराख्नु भएको छ कि जब दिव्य गुणको प्राप्ति हुन्छ त्यो व्यक्ति कस्तो हुन्छ, दिव्य गुण भनेको के हो, र त्यो प्राप्त गर्नलाई के हुनु पर्दछ, इगोबाट मुक्त हुनुपर्छ, मदबाट मुक्त हुनुपर्छ। फिलोसोफिकल डिबेट हामी थुप्रो गर्न सक्छौँ, अहङ्कारै भएन भने त मान्छे त मरि नै हाल्छ भने त्यो सत्य हो, तर त्यो कुन सन्दर्भमा हामी कुरा गरिराखेका छौँ त्यसले भर पर्ने कुरा हो। हामी भनिराखेका छौँ कि बाँच्नको लागि एउटा आइडेन्टिटी चाहिन्छ सुरक्षाको लागि, त्यो सर्भाइभल इन्स्टिङ्क्टलाई बचाउने जुन अहङ्कार हो त्यो अवश्य हाम्रो भौतिक शरीर हुँदासम्म रहन्छ। यहाँ कुरा गरिएको चाहिँ यो घमण्ड, गर्विलोपन, जुन हामीले थप्दै म ठुलो म सानो भनेर कुरा गरिराखेका छौँ, त्यो अहङ्कारको कुरा गरिराखेका छौँ, त्यसबाट हामी मुक्त हौँ। त्यो मदबाट, मदपूर्ण व्यवहार, त्यो सोचबाट हामी मुक्त हौँ। त्यो मुक्त हुने बित्तिकै हामी यति विराट चिज, यति धेरै ठुलो दिव्यताको बाढीले हामी पखालिन्छौँ। हामी थियौँ भन्ने पनि थाहा हुँदैन, हामी यही थियौँ भन्ने थाहा हुँदैन, हामी नयाँ भइसकेका हुन्छौँ, हामी दिव्य भइसकेका हुन्छौँ, हामी एक भइसकेका हुन्छौँ दिव्यतासँग। र हाम्रो जुन परम उद्देश्य हो त्यही नै हो, त्यो दिव्यताको बोध सतत हरेक समय त्यही नै हाम्रो उद्देश्य हो। र त्यही पुग्ने बित्तिकै हामीले इच्छा गरेको शान्ति, सन्तुष्टि, आनन्द, प्रेम, करुणा, सौहार्दता, सृजनशीलता, जे पनि यो सामञ्जस्यता सबै हाम्रो गुण बनेर आउँदछ। हामी आफू र अरू सबैलाई माया गर्ने, प्रकृतिलाई माया गर्ने भनेर निस्किन्छौँ। त्यो दिव्य गुणहरू हो। सबैलाई केले रोकेको छ, हाम्रो त्यही मदान्धताले रोकेको छ। त्यसबाट हामी मुक्त बनौँ। त्यो मुक्त हुने तरिका भनेको ज्ञान हो, गुरु हो, गुरुबाट प्राप्त ज्ञान। कसैलाई धेरै रेयरली हुन्छ कि कसैलाई आफै सडनली एउटा समयमा त्यो ज्ञान आफै प्राप्त हुन्छ, त्यो पनि सम्भावना छ। र मुख्यतया गुरु, जो रियलाइज्ड गुरुबाट प्राप्त ज्ञानको आधारमा हामी आफूलाई, आफ्नो इगोबाट मुक्त हुन सक्दछौँ र त्यो दिव्यतामा बाँच्न सक्दछौँ, त्यो दिव्य गुणहरूलाई अवलम्बन गर्न सक्दछौँ र अन्ततः त्यही दिव्यताको बाढीमा हराउन सक्दछौँ। यतिमै मैले आजको विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद। धन्यवाद सर डाक्टर रोजन, यस्तो राम्रो प्रस्तुतिको लागि। हाम्रो स्वामीजीको यो लेखबाट के सिकिन्छ भने, यदि हामीहरूले आफ्नो इगो
लाई परित्याग गर्न सक्यौं भने दिव्यताको बाढी आउँछ हामी। र यो कुरा हामी अरू पनि ग्रन्थहरूबाट पनि यही पाउँछौँ। अब यो हामी भन्दाखेरि, पढ्दाखेरि, सुन्दाखेरि यो गर्व भन्ने कुरा, घमण्ड भन्ने कुरा छोटो देखिन्छ, र हामीलाई थाहा छैन यो कति विशाल रूपमा हामी भित्र ज्वरो गाडेर बसेको छ कि यस्तो सानो देखिने चिजलाई यदि हटाउनै पर्यो भने त्यति सजिलो होइन, तर गर्न चाहिँ सकिने चिज रहेछ र यो गर्न योग्य पनि छ। यसबाट हामी सबैमा दिव्यता प्राप्त हुन सम्भव छ र हामी सबैले यसो मनन गर्नुपर्छ। र स्वामीजीले दिनुभएको यही कन्क्लुजनलाई मनमा राख्दै हामी अगाडि बढौँ। डाक्टर रोजनलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड। साथीहरू, कुनै प्रश्न छ यस विषयमा भने राखौँ, छलफल गरौँ। केही अनुभव पनि बाँड्नु छ भने भनौँ। छैन भने 8 बज्ने लाग्यो। आज यो सत्संगलाई यही बिट मार्नको लागि हामी अनुमति चाहन्छौँ। यहाँको सहभागिताको लागि धन्यवाद। र हामी अर्को हप्ता अवश्य पनि अर्को उद्देश्य लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड।